आजको विषयवस्तु कानुनी राज्य, यसको अवधारणा र महत्त्व भन्ने टपिक छ। महत्त्वपूर्ण टपिक हो यो। परीक्षामा क्वेसन आइरहन्छ यसबाट। हजुरलाई बेलुकी सेसनमा स्वागत गर्न चाहे मैले। हाम्रो आजको विषयवस्तु कानुनी शासन। कानुनी शासन एउटा कुरा प्लस कानुनी राज्य, कानुनी राज्य अर्को विधिको शासन, विधिको शासन अनि रुल अफ ल, रुल अफ ल भनेर हामीले यसरी बुझ्छौँ साथीहरू। तीनवटा शब्दमा भन्छौँ, कानुनी शासन, कानुनी राज्य। यति मात्रै पनि कहाँ हो र? विधिको शासन शब्द अलि फरक फरक छन्, तर अङ्ग्रेजी भाषाबाट यसलाई बोल्दाखेरि यसको अङ्ग्रेजी रूपान्तरण हेर्दाखेरि रुल अफ ल भन्ने छ। अङ्ग्रेजीबाट रुल अफ ल र नेपालीबाट कानुनी राज्य, कानुनी शासन, विधिको शासन भन्ने शब्द छ। अलिकति शाब्दिक अर्थमा केही भिन्नता छ। जस्तो कानुनी राज्य, कानुनी शासन, विधिको शासन भन्ने कुराहरू छ। एउटा सानो परिभाषा लेख्छु, सँगसँगै यसलाई एक्सप्लेन गरौँ। जस्तै यहाँ मैले सुरुवात गरेँ यसको परिभाषा लेख्दाखेरि, कानुनको सर्वोच्चता, कानुनको सर्वोच्चता, कानुनको सर्वोच्चता नै कानुनको शासन हो, कानुनको शासन हो। बस यति शब्द बोल्छौँ हामीले। कानुनको सर्वोच्चता, सुप्रिमेसी अफ ल भन्छौँ हामीले। रुल अफ ल इज सेड टु बी सुप्रिमेसी अफ ल भन्छौँ। कानुनको सर्वोच्चता नै कानुनको शासन। सर्वोच्चता भनेको हामीले अग्लो भन्छौँ, यो कानुनको शासन सबभन्दा माथि छ। त्यसो हो भने कानुनभन्दा माथि कोही नहुनु, कानुनभन्दा माथि, कानुनभन्दा माथि कोही नहुनु, कानुनभन्दा माथि कोही नहुने। त्यसो भए कानुनमै भएको व्यवस्था अनुसार, कानुनी व्यवस्था बमोजिम, कानुनी व्यवस्था बमोजिम शासन सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने पद्धति नै कानुनको शासन हो भन्छौँ हामीले। कानुनको शासन हो लेख्नु ल है त। यति कुराहरू हजुरले पहिला कुरा सामान्य अर्थमा बुझ्न जरुरी छ। यसलाई मैले टुक्रा टुक्रा पार्न लेखेको छु, हजुरले बुझ्नुहुन्छ। कानुनको सर्वोच्चता नै कानुनको शासन हो भनेर भन्यो। सर्वोच्चता भन्ने कुरालाई गुल्लाउनु होला। कानुनको शासन हो, कानुनभन्दा माथि कोही नहुने, माथि कोही नहुने। सर्वोच्च सगरमाथा शिखरभन्दा माथि कोही पनि छैन, त्योभन्दा माथि कोही हुँदैन। त्यसो भए कानुनी व्यवस्था अनुसार नै शासन व्यवस्था, कानुनी व्यवस्था बमोजिम शासन सञ्चालन गर्ने विधि पद्धतिलाई कानुनको शासन भन्छौँ हामीले। यति कुरा बुझ्छौँ हामीले। अथवा न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग पनि भन्न सक्छौँ हामीले। जुन कानुन न्यायसङ्गत हुनु पर्यो, प्रयोग गर्दा रिजनेबल हुनु पर्यो, त्यो बुझ्छु। अहिले तत्काल मैले यसलाई कुरा जोड दिएँ। यसमा कानुनको सर्वोच्चता, त्योभन्दा माथि कोही नहुने, त्यसै अनुसार सञ्चालन हुने व्यवस्था कानुनको शासन हो। यहाँ जोड, अरू परिभाषामा धेरै भन्छु अहिले हजुरलाई है त। यति जोडेँ मैले। यति जोडिसकेपछि यहाँ धेरै कुरा आएको छ। एक नम्बरमा कानुनको सर्वोच्चता नै कानुनको शासन हो, सकिहाल्यो। दुई नम्बरमा सर्वोच्च भनिसक्यो, त्योभन्दा माथि कोही छैन भन्नु पर्यो। कानुनभन्दा माथि कोही नहुनु, नो बडी इज एबभ द ल, अल आर इक्वल बिफोर द ल, ट्याक्कै सकिन्छ क्या। कानुनभन्दा माथि कोही नहुने, कानुनी व्यवस्था अनुसार शासन सञ्चालन गर्ने व्यवस्था पद्धति नै कानुनको शासन हो भन्छौँ हामीले। कानुनी व्यवस्था अनुसार शासन सञ्चालन भयो भने कानुनको शासन। व्यक्तिको विवेक अनुसार, व्यक्तिको सोच अनुसार शासन सञ्चालन भयो भने के भयो, त्यो व्यक्तिको शासन भयो। अब त्यसपछि लिएर निरङ्कुश सरकारले गर्ने शासन निरङ्कुश शासन भयो भन्छौँ हामीले है त। यो संविधानवादसँग मिल्दोजुल्दो छ। संविधानवादै भन्न मिल्दैन अहिले तत्कालको लागि। संविधानवादसँग यस्तै गरी संविधानवादको पनि परिभाषा बन्न सक्छ। संवैधानिक सर्वोच्चता नै संविधानवाद हो। संविधानभन्दा माथि कोही नहुनु, संविधानमा भएका व्यवस्था अनुसार शासन सञ्चालन गर्नु संविधानवाद हो भनेर भन्छौँ हामीले। संविधानवादको परिभाषा सकिन्छ। त्यस्तै गरी भाइ बहिनीहरूले
कानुनको शासन भनेको कानुनको सर्वोच्चता भन्ने शब्दलाई हजुरले के गर्नु पर्यो, टक्क लाएर हाइलाइट गर्नु पर्यो। सर्वोच्च भनिसकेपछि पक्कै पनि त्योभन्दा माथि कोही हुँदैन। सर्वोच्च शिखर सगरमाथा भन्दा माथि कोही हुन्छ त, कोही हुँदैन हो। त्योभन्दा माथि कोही नहुने। त्यसो भए कसरी शासन सञ्चालन हुन्छ त? त्यसमै भएको व्यवस्था अनुसार शासन सञ्चालन हुने पद्धति अथवा कार्य प्रणालीलाई कानुनको शासन भनिन्छ। अब एउटै शब्द यो सक्ने बित्तिकै नबिर्सिने भनेको अब हामीले अतः हो, अतः जुन मुलुकले कानुनको शासनलाई अभ्यास गर्दछ सोही मुलुकलाई, जुन राज्यले कानुनी शासनको अभ्यास गर्छ सोही राज्यलाई कानुनी राज्य भनिन्छ। त्यसैले लास्टमा भने ल्याउन कारण के हो त भन्दाखेरि पहिला कानुनी शासनको परिभाषा सक्ने, कानुनको शासनको परिभाषा सकिसकेपछि कानुनी राज्यमा जोड दिने हामीले अतः जुन राज्यले कानुनको अभ्यास गर्दछ सोही राज्यलाई कानुनी राज्य भनिन्छ। त्यसो अर्कै गरी हामीले प्रुफ द्याट गराउँ, जुन राज्यले निरङ्कुश शासन सञ्चालन गर्छ निरङ्कुश राज्य भनिन्छ। जुन राज्यले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दछ त्यसलाई लोकतान्त्रिक राज्य भनिन्छ। ठ्याक्क जोड्न सिक्ने हामी सुरुमा अब लेख्दाखेरि पक्कै पनि भाइ बहिनीहरूले कानुनी शासन, कानुनको शासनको परिभाषा नलेखिकन कानुनी राज्यको परिभाषा हुँदैन। कन्फर्म कुरा है। पहिला कानुनको शासनको लेख्ने, त्यसपछि मात्र यहाँ पनि मैले त्यो लेखेको छु, पछि कानुनी राज्य हुन्छ। अब यहाँ निरङ्कुश राज्य भयो भनेपछि, निरङ्कुश शासन भयो भने निरङ्कुश राज्य। त्यसो लोकतान्त्रिक शासन भयो भनेपछि लोकतान्त्रिक राज्य। जस्तो शासन भयो त्यस्तै राज्य हुन्छ। कन्फर्म कुरा हो यो है। जस्तो शासन भयो त्यस्तै राज्य हुन्छ। अहिले हामी कानुनको शासनमा छौँ, कानुनी राज्यमा पुग्छौँ भोलि। अहिले हामी लोकतान्त्रिक शासन सञ्चालन गरेका छौँ, हामी लोकतान्त्रिक राज्यमा पुग्न सक्छौँ हामीले। अहिले हामीले विधिको शासन सञ्चालन गरेका छौँ, विधिको राज्यमा पुग्छौँ हामीले। अहिले हामीले निरङ्कुश शासन सञ्चालन गरेका छौँ, निरङ्कुश राज्यमा पुग्छौँ हो। त्यसैले अब लेख्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि कानुनको सर्वोच्चता एउटा कुरा यसलाई हाइलाइट गर्ने, अहिले घोगिहाल्ने। कानुनको सर्वोच्चता नै कानुनको शासन हो। कानुनभन्दा माथि कोही नहुने, कानुनभन्दा माथि कोही नहुने। त्यसो भए कानुनमा भएका व्यवस्था अनुसार शासन सञ्चालन गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने विधिलाई, पद्धतिलाई कानुनी शासन भनिन्छ। अतः कानुनको शासन अभ्यास गर्ने राज्यलाई कानुनी राज्य भनिन्छ। अतः जुन राज्यले कानुनको शासनको पूर्ण अभ्यास गर्दछ, पूर्ण पालना गर्दछ सोही राज्यलाई कानुनी राज्य भनिन्छ। टक्क ला सक्दैन। अब त्यसपछि लेखिदिनुहोस् तपाईँले यसको कन्सेप्ट कहाँबाट कसरी आएको थियो भन्ने कुरा रहन्छ। यसपछि हामी भन्छौँ कानुनी राज्य आजको शासन व्यवस्थाको आवश्यकता हो, माग हो। यसको औपचारिक अवधारणा बेलायतका है तत्कालीन के भन्छौँ कानुनविद एबी डाइसले ल्याएका थिए। उनले सन् 1885 एउटा लेख मार्फत कानुनी राज्य, कानुनी शासन, विधिको शासनको प्रादुर्भाव गरेका थिए, जसको कानुनी शासनको प्रणेताका रूपमा एबी डाइसलाई लिइन्छ। उनले एन इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन भन्ने लेख मार्फत कानुनी शासनमा जोड दिएका थिए। यस्तै यस्तै कुराहरू लेखेर बलियो परिभाषा बनाउन सिक्ने भाइ बहिनीहरूले यति कुरा लेख्ने कपीमा टक्क सर्वोच्चता, त्योभन्दा माथि कोही नहुनु, त्यसै अनुसार शासन सञ्चालन गर्नु, त्यसैलाई कानुनी शासन भनिन्छ। त्यसो भने अतः जुन मुलुकले कानुनी शासनको अभ्यास गर्दछ सोही मुलुकलाई कानुनी राज्य भनिन्छ। राज्य र शासन फरक हो। यहाँ लेख्दाखेरि ठिक छ हामी एउटै मान्छौँ, आफै विचार गरौँला हजुरहरूले। कानुनी कुराहरू ठिक छ, विधि भने नि कानुनी हो। कानुनी शासन भनेको काम हो, शासन भनेको कार्य गर्नु हो। सरकारले कस्तो कार्य गर्ने, कानुन बमोजिम गर्यो कानुनी शासन भयो। निरङ्कुश अनुसार गर्यो निरङ्कुश शासन भयो। सोही अनुसारको राज्य हुन्छ, सोही अनुसार त्यो राज्यलाई चिन्छन्। अब विदेशीले चिन्दाखेरि नेपाललाई कानुनी राज्य भनेर चिन्छन्। किन चिन्ने कानुनी राज्य भनेर? नेपालका बोर्डरमा, नेपालका एयरपोर्टहरूमा कानुनी राज्य भनेर लेखेर चिन्या हो र? होइन, कानुनी शासन सञ्चालन भएको छ, कानुनी राज्य भयो। सैनिक राज्य किन भन्दैन? सैनिक शासन सञ्चालन हुन्थ्यो भने सैनिक राज्य हुन्थ्यो। द्याट्स क्लियर।
क्लियर हुनु पर्यो यसरी तपाईँहरू है त। ल यो कुरा मैले धेरै कुरा यसमा जोड दिएँ। अब यसपछिको कन्सेप्टको पाटोबाट भन्दाखेरि यसमा तपाईँले जोड्ने भनेको सिधै हामीले कानुनको सर्वोच्चता कानुनको शासन हो, कानुनभन्दा माथि कोही हुँदैन, कानुनले गरेको व्यवस्था अनुसार मात्रै शासन सञ्चालन गर्ने व्यवस्था कानुनी शासन हो। अतः कानुनको शासनको अभ्यास गर्ने राज्यलाई कानुनी राज्य भनिन्छ। कट यसरी चाहिँ हामीले भन्ने। अब दोस्रो स्टेपमा गइसकेपछि कानुन राज्यको आधुनिक प्रणेता एबी डाइसलाई लिन सकिन्छ। उनले सन् 1885मा यान इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन भन्ने लेख मार्फत देखाएका 3वटा पक्षमा जोड दिएका थिए। स्वेच्छाचारी शासनको अन्त्य, कानुनको अगाडि समानता, संविधान सामान्य कानुनको उपज हो भन्ने तपाईँको 10 नम्बरको आउने परिभाषा यति लेख्नु पर्ने हुन्छ है। ल अब भाइ बहिनीलाई मैले फेरि सुरुमा लिएँ। ल हेर्नुहोस्, अब भाइ बहिनी मलाई सुरुमा लिएँ। हेर्नुहोस् यहाँ स्टार्टिङ गर्दाखेरि यहाँ एउटा सामान्य कोटेसन लेखेको छ। कोटेसन लेख्नुपर्छ भन्ने चाहिँ छैन। कोटेसनको छुट्टै नम्बर पनि आउँदैन, लेख्नुपर्छ भन्ने पनि छैन। मात्रै अलिकति रहर लाएर अलिक राम्रो लाएर मैले लेखिदिएको हुँ। यसमा लेखेको शब्द लेखेको छ, यसमा अल आर इक्वल बिफोर द ल। कानुन भन्दाखेरि सबै समान हुन्छ, त्यसलाई भन्छ कानुनको शासन। तपाईँले धारा, संविधानको धारा अस्ति हामीले पढेको 18 समानताको हक, समानताको हक एकपल्ट पढ्नुहोस्, यही कुरा बोल्छ। कानुनको दृष्टिमा सबै समान हुनेछन्, कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गरिने छैन। धारा 18 को धारा 1ले प्रष्ट बोलेको छ, कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गरिने छैन गरे। ल्याउनु त कानुनको दृष्टिमा सबै समान हुनेछन् गरे हो। त्यही कानुनको शासन भनेकै त्यही हो त। अनि कानुनको दृष्टिमा सबै समान हुनेछन्, कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गरिने छैन, प्रष्ट हिसाबले भनिदिएकै छ हो। त्यसैले अब हामी भन्छौँ यही अगाडि जे शब्द बोले मैले भाइ बहिनीहरूले त्यही कुरा यहाँ देख्नुहुन्छ। हेर्नुहोस् यहाँ कानुनको सर्वोच्चता नै कानुनको शासन हो, कानुनभन्दा माथि कोही नहुनु, कानुन भएका व्यवस्था अनुसार शासन सञ्चालन गर्ने पद्धति नै कानुनी शासन हो। अतः कानुनी शासन अवलम्बन अभ्यास गर्ने राज्यलाई कानुनी राज्य भनिन्छ। यो कुरा बिचमा लेख्न पर्दैन, छोटकरीमा भनेर यहाँ तपाईँलाई जान्नको लागि मात्रै लेखिदिएको। कानुनभन्दा माथि कोही हुँदैन, कानुन समान तौरले सबैलाई लागू हुन्छ, बराबर लागू हुन्छ, कानुनको परिपालना पनि सबैले अनिवार्य गर्नै पर्छ, म मान्दिनँ भन्न मिल्दैन। कानुनी राज्य, कानुनी शासनलाई कानुनी राज्यले आत्मसात गरेको हुन्छ हो। त्यो शासन भनेको काम हो, सरकारले गर्ने काम, त्यसलाई त्यो राज्य त्यो सरकारले आत्मसात गरेको हुन्छ या नगरेको हुन्छ, दुइटै कुरा। गर्यो भने कानुनको शासन, गरेन भने व्यक्तिको शासन। अनि कानुनलाई शासनको मूल मियो मानि शासकीय क्रियाकलाप सञ्चालित हुनुपर्छ भन्ने अवधारणा नै कानुनको शासन हो लेख्छौँ हामीले। यसरी सकिन्छ हामीले है। अल आर अन्डर द ल एन्ड अल आर इक्वल बिफोर द ल। नाइस, धेरै राम्रो शिवजीको पढाइ। ओके, यसै लेख्छौँ। अब यसमा लेखिसकेपछि के छ र गाह्रो भन्ने कुरा, दुईटा शब्द बुझ्न बित्तिकै क्लियर हुन्छ परिभाषा है। ओके, अगाडि बढौँ। अब यसको कन्सेप्ट हेर्नुहोस्। यसको कन्सेप्ट हेर्दाखेरि हामीले साथीहरू एकछिन पढ्नुहोस् त हजुरले, यहाँबाट पढ्नुहोस् त। परम्परागत एउटा, आधुनिक एउटा, यसमा पनि यसलाई छोडिदिउँ अहिले। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर यो लेखेँ मैले। तल यहाँ 1 2 3। ल एकछिन हजुरले पढ्नुहोस् त, म पानी पिँदै गर्छु। कपीमा लेख्दै गरे पनि हुन्छ। ल अब यसरी हामीले सुरु गरौँ। हजुरले पक्कै पनि लेखिसक्नुभयो होला। अब यसको अवधारणा हामी छौँ कानुनी राज्यको अवधारणामा। यसरी हेर्दाखेरि एउटा परम्परागत अवधारणा छ साथीहरू, एउटा आधुनिक अवधारणा छ। हेर्दाखेरि एउटा ग्रिस भन्ने देश, प्लेटो भन्ने व्यक्ति, अरस्तु भन्ने व्यक्ति, ब्रेक्टन भन्ने समूह, अनि यिनी अभियान यति हेरेर पुग्छ, केही पनि छैन। छोटकरी हामीले बुझ्छौँ कानुनी शासनको, कानुनी राज्यको कन्सेप्ट एउटा ट्रेडिसनल कन्सेप्टको हिसाबले प्राचीन ग्रिसदेखि सुरुवात हुन्छ। प्राचीन ग्रिसमा जनताले बनाएको कानुन नै सर्वोच्चता हुने कुरा उल्लेख गरिएको थियो। हेर्नुहोस् यहाँ सर्वोच्चता भन्ने कुरा छ।
जनताले बनाएको कानुन नै सर्वोच्च हुने कुराहरू उल्लेख गरिएको छ प्राचीन ग्रिसमा। हेर्नुहोस् यहाँ, ग्रिसमा जनताले बनाएको कानुन सर्वोच्च हुने सकिहाल्यो। प्रजातन्त्रको उदय भएको मुलुक ग्रिस हो। त्यसैले भन्छौँ हामीले त्यहाँ प्रजातन्त्र भनेको जनताको शासन हो। यसरी परम्परागत कन्सेप्टबाट यसको अभ्यास सुरु भयो अब है। त्यसपछि लिएर अर्को शब्द लेख्छौँ हामीले। एकछिन यसलाई मैले ठुलो बनाइदिन्छु ल, यसलाई मैले ठुलो बनाइदिन्छु। त्यस्तो हो भने एकछिन है। अब देखिन्छ होला, सानो भन्नुभएको थियो, पक्कै देखिन्छ होला। अब हामी अलिकति ठुलो बनाइदिएको छु ल। यसमा छ परम्परागत अवधारणा देखियो भने चाहिँ धन्यवाद हजुरलाई। परम्परागत अवधारणा भन्यो भनेपछि एक नम्बरमा ग्रिसले जनताले बनाएको कानुनमा जोड दियो। त्यसपछि पेलेटो भनेको ढुङ्गालाई हामी पेलेटो भन्छौँ। पश्चिम नेपालमा पेलेटो भनेको ढुङ्गा, गार लोरा भन्छौँ हामीले, नदीको छेउमा हुन्छन् लोराहरू ढुङ्गाहरू, त्यसलाई पेलेटो भन्छौँ हामीले। नुन पिसी खाने पेलेटो भनेको नागरिक शासनमा जोड दिएका थिए। यो लेख्छौँ हामीले। अर्को अरस्तु भन्ने व्यक्ति थिए, एकदमै राम्रो शब्द बोलेका छन्। संविधानको पालना कानुनको कार्यान्वयन गर्नुपर्छ भनेका छन्। बस संविधानको पालना गर्नुपर्छ, कानुनको कार्यान्वयन गर्नुपर्छ भनेर भनेका छन्। अनि ब्रेक्टेनले के भनेका छन् भने शासनमा बस्नेहरू शासनको अधीनमा हुनुपर्छ, अधीनस्थ हुनुपर्छ, अधीनस्थ हुनुपर्छ, यही भनेको छ, अधीनमा हुनुपर्छ भनेको छ। त्यसपछि लेख्नुहोस् साथीहरू, म्याग्ना कार्टा, पिटिसन अफ राइट, बिल अफ राइट, अमेरिकी, बेलायती, अमेरिकी, फ्रान्सेली, रुसिया, चिनिया, भारतीय, यिन देशको नाम लेख्नुहोस्। यी सबै देशहरूले गरेका आन्दोलनहरूले थप कानुनी राज्य स्थापनामा जोड दिएका थिए। कानुनी राज्य स्थापनामा यिनीहरूले इट्टा प्रदान गरेका थिए भनेर हामीले यसरी यहाँ भन्नुपर्ने हुन्छ। जुन एकैचोटि म्याग्ना कार्टा, पिटिसन अफ राइट, बिल अफ राइट, जुन जिकेमा पढ्नु भएको छ नि हजुरले, विश्वको इतिहास, ठ्याक्कै ती शब्दहरू त्यहाँ म्याग्ना कार्टा पढ्नुहुन्छ। त्यसपछि लिएर अमेरिकी स्वतन्त्रता सङ्ग्राम पढ्नुहुन्छ। म्याग्ना कार्टासँग तपाईँले पिटिसन अफ राइट, बिल अफ राइट होइन, त्यसो अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति, अनि त्यसपछि लिएर भारतीय स्वतन्त्र सङ्ग्राम, चिनिया क्रान्ति, रुसिया क्रान्ति, रसिया क्रान्ति भन्छ होइन रुसलाई। ती क्रान्तिहरूले, ती आन्दोलनहरूले कानुनी राज्य स्थापनामा इट्टा थपेका थिए भनेर हामीले लेख्न सक्छौँ यसमा है त। यसरी शाब्दिक हिसाबले बुझ्नुभयो भने बहुत सजिलो हुन्छ, परम्परागत कन्सेप्ट लेख्नु पर्यो भने हामीले है त। अब त्यसपछि लिएर अलिकति हामी तल जान्छौँ। यहाँ आइसकेपछि आधुनिक अवधारणा भन्छ यसमा। हेर्नुहोस्, लेख्दाखेरि म पर्सिचेको हो, तपाईँलाई अलिकति बढी जस्तो लेखिदिनु पर्ने हुन्छ। यसलाई छोटो बनाऊ भने, यसलाई यो सबैले तपाईँले यति 3वटा लाइन लेखाएको छ, यति लामो लेख्दाखेरि पनि भने चाहिँ यसलाई तपाईँ एकै लाइन लेख्ने। आधुनिक अवधारणाका प्रणेता एबी डाइसी हुन्। उनले 1885मा कानुनी शासनको सूत्रपात गरेका थिए। सकिहाल्यो त, बस्नु है। हामी यसरी चाहिँ ध्यान दिएर सुन्छौँ, ध्यान दिएर पढ्छौँ। कानुनी राज्यको अवधारणा भनेर आधुनिक अवधारणा भनेको के भन्छौँ भन्दाखेरि एबी डाइसीले 1885मा ल्याएका थिए। बस यति कुरा भन्ने। पहिलो स्टेपको पढाइ, लास्ट स्टेपको पढाइ यही हो। तर आफ्नो पढाइलाई वृहत बनाउने भने चाहिँ कसले ल्याएका थिए? एबी डाइसीले ल्याएका थिए। कहिले ल्याएका थिए? 1885मा ल्याएका थिए। उनले केही कुरा लेख मार्फत ल्याएका थिए भन्छौँ। अब त्यसो भए लेख जानिन्छ भनेपछि एन इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन भन्ने जानिँदैन भने चाहिँ एबी डाइसीले सन् 1885मा एउटा लेख मार्फत कानुनी राज्यको अवधारणालाई सूत्रपात गरेका थिए, कानुनी राज्यको अवधारणा ल्याएका थिए। उनका विचारमा कानुनी राज्यमा 3वटा कुरालाई जोड दिएका थिए। उनका विचारमा कानुनी राज्यमा 3वटा पक्षमा जोड दिएका थिए भन्छ। उनका विचारमा एक, सुरुमा स्वेच्छाचारी शक्ति हुँदैन, यसलाई आफ्नै भाषामा लेख्नु होला, निरङ्कुश शासनको अन्त्य लेख्ने। यहाँ निरङ्कुश शक्तिको अन्त्य, निरङ्कुश सरकारको अन्त्य, यसको व्याख्या के गर्ने भन्ने कुरा अहिले भन्नु है। अर्को, कानुनका अगाडि समानता
धारा 18 मा भनेको छ हैन, कानुनको दृष्टिमा सबै समान हुनेछन् भन्ने कुराहरू छ। अनि 3 नम्बरको संविधान पनि सामान्य कानुनको उपज हो। यसरी यहाँसम्म क्लियर गरी आउँछ। हजुरले 3टा कुराहरू चाहिँ याद गर्नु है, 3टा कुरा याद गर्नु। जब 3टा कुरा याद गरिसकेपछि परीक्षामा 3वटा कुरा मात्र लेख्दा हुँदैन, यो भित्र कुरा केही लेख्न सिक्नु पर्यो। स्वेच्छाचारी शक्ति हुनु हुँदैन, निरङ्कुश सरकारको अन्त्य हुनुपर्छ भन्ने कुरालाई अब कसरी डिफाइन गर्ने? यस्तो यस्तो भयो भने यस्तो हुन्छ, त्यसैले यस्तो चाहिन्छ सकिहाल्यो। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्वेच्छाचारी शासन भन्छौँ। नारीका हक र अधिकारहरू स्वेच्छाचारी शासनमा अतिक्रमण पर्न सक्छन्, अथवा स्वेच्छाचारी शासनमा मौलिक हक, मानवाधिकार, नागरिक स्वतन्त्रता कुण्ठित हुने गर्दछ। त्यसैले यी मानवाधिकार र मौलिक हकको संरक्षण गर्न नागरिक अधिकार, नागरिक शासन, कानुनको शासन, कानुनी सर्वोच्चता स्थापित गर्न स्वेच्छाचारी एवं निरङ्कुश शक्तिको अन्त्य गरिनुपर्छ। आफै डिफाइन गर्ने, मजाले आफैले डिफाइन गर्ने। स्वेच्छाचारी शक्ति हुनु हुँदैन भनेर लेख्दाखेरि हामीले आफै लेख्छौँ नागरिक अधिकार, मानवाधिकार, नागरिक स्वतन्त्रता र अधिकारको रक्षाका लागि पनि, ती विषय स्थापित गर्नको लागि पनि स्वेच्छाचारी शक्ति अन्त्य हुनुपर्छ। तब मात्रै कानुनको शासन हुन्छ। यहाँ निरङ्कुशको शासन हुनु हुँदैन भनेर भन्ने आफै। कानुनको अगाडि सबै समान भनेर के हो त्यो? कानुनको अगाडि सबै समान भने के भन्दाखेरि हामीले कानुनका अगाडि न वर्ग, जाति, भाषा, धर्म, समुदायको धेरै हिसाबले तिनीहरूको एउटै शब्द भन्ने हामीले विभिन्न वर्ग, जाति, भाषा, धर्म, समुदाय बीचको भेदभाव गर्नु हुँदैन भन्ने पक्षमा जोड दिएका छन्। त्यसैले कानुनका अगाडि सबै समान हुनुपर्छ। एउटै शब्दबाट बोल्दाखेरि अल आर इक्वल बिफोर द ल, सबै कानुनका अगाडि समान हुनेछन्। न यहाँ पदको भेदभाव हुनेछ, न जातको, न कुनै भाषा, धर्म, संस्कृतिको होइन। त्यसैले कानुनका अगाडि सबै समान हुनुपर्छ भनेर जोड दिन्छ। त्यसपछि हजुरले संविधान पनि सामान्य कानुनको उपज हो भनेपछि यो लेख्दाखेरि हामीले कसरी लेख्छौँ भन्दाखेरि अब आफै एकपटक तपाईँले डिफाइन गर्नुहोस् त त्यहाँबाट। संविधान पनि सामान्य कानुनको उपज हो भनेर यो हामीलाई सही हुन्छ। एकपटक संविधानको धारा 1 हेर्नुहोस् त साथीहरू। संविधानको धारा 1ले के भनेको छ हेर्नुहोस् त। यही भनेको छ र संविधान सामान्य कानुनको उपज भनेको छैन नि। के भनेको छ भन्नुहोस् त? म्यासेज खै अन्तजी, शिवजी, ओमजी खै के भनेको छ? संविधानको धारा 1ले संविधानलाई के भनेको छ भन्नुहोस् त? हराउनु भयो क्या हो? हिमा ओली खै, खिम्जी, मूल कानुन सकिहाल्यो। ल यति चाहेको थिएँ मैले, सकिहाल्यो। यहाँ नेपालको हकमा संविधानलाई मूल कानुन भनिएको छ। एकदमै लामो लेख्न लाग्नु भएको रहेछ। हामीलाई चाहिएको अहिले तत्काल मूल कानुन है। यसले के भन्यो भन्दाखेरि संविधान पनि सामान्य कानुनको उपज हो भने चाहिँ अब हामीलाई सही भएन। अब के लेख्छौँ भन्दाखेरि यो नेपालीले प्रादुर्भाव गरेका कुरा, सूत्रपात गरेका कुरा होइन, एबी डाइसले गरेका हुन्। 1885 गरेका हुन्, करिब 134-35 वर्ष अगाडि गरेका हुन् होइन। त्यस्तो भएर हामी के भन्छौँ भन्दाखेरि संविधान पनि सामान्य कानुनको उपज होइन, त्यो त मूल कानुन हो, लेख्न पनि पाइएन। अलिकति घुमाएर लेख्नु पर्यो। तत्कालीन बेलायती शासन व्यवस्थामा संविधान सामान्य कानुनको उपज रहे तापनि नेपालको हकमा संविधान मूल कानुन हो भनेर यसको डिफाइन गर्नु। तत्कालीन बेलायती शासन व्यवस्थामा संविधान सामान्य कानुनको उपज भए तापनि नेपालको हकमा संविधान मूल कानुन हो भनेर यसै चाहिँ डिफाइन गर्नुपर्छ है। पक्कै पनि भाइ बहिनीहरू यो गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। म एकछिन अहिले पछाडि तपाईँलाई फेरि सर र यसलाई चाहिँ रिभिजन पनि गरिदिन्छु मैले है त, अनि क्लियर हुन्छ। यसलाई बुझिहाल्नुभयो तपाईँले? यो लामो देखा छ, यस्तो पर्दैन। यसको अर्थ के हो? आधुनिक अवधारणा एबी डाइसले ल्याएका थिए, उनले 3वटा पक्षमा जोड दिएका थिए। सकिहाल्यो। धेरै दुःख गर्ने नै होइन है। मिठो बनाउँछु भन्दाखेरि, राम्रो बनाउँछु भन्दाखेरि फेरि अल्ट्याङ बल्ट्याङ हुनसक्छ, जुन बिग्रिन्छ हो, त्यो बिस्तारै बढिहाल्छ। हजुरले जान्नु पनि हुन्छ, मलाई थाहा छ। तर म पर्सिचोको हिसाबले यो के भन्छु भन्दाखेरि आधुनिक अवधारणा लेख्ने, अन्डरलाइन गर्ने, टक्क फर्मेटमा आउने भन्ने। कानुनी राज्यको आधुनिक अवधारणाका सूत्रपात एबी डाइसी हुन्, उनले देखाएका पक्षमा जोड दिएका छन् भन्ने सकिहाल्यो। अब बिस्तारै तपाईँलाई आफैले भन्नुहुन्छ कि होइन अलिकति बढी लेख्नु त लेखिदिउँ, 2टा कुरा त छुटाएको छौँ हामीले
आधुनिक कानुनी राज्यका आधुनिक अवधारणा ल्याउने व्यक्ति एबी डाइसन, उनले सन् 1885 मा एन इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन भन्ने लेख मार्फत देखाएका 3 पक्षमा जोड दिएका छन्। बस दोस्रो स्टेपमा त्यो भन्ने। अब तपाईँहरू पहिलोपटक क्लास पढ्दै हुनुहुन्छ, पहिलोपटक यो कोर्स पढ्दै हुनुहुन्छ, पहिलो पेपर पास गर्नु भएको छ भने चाहिँ छोटो लेख्न सिक्नु, छोटो लेख्न सिक्नु ल। अहिले पास गर्नुहुन्छ। यो भिडियो तपाईँले पछि पाउनुहुन्छ, मजाले अल्छी नगरेर हेर्ने, 40-50 मिनटका भिडियो हेर्न अल्छी पनि गर्नुहुन्न। अहिले यो पटकै पास गर्नुहुन्छ, अझै पनि 1 मिनट टाइम छ, हेर्नुहोस् त। हो त्यसैले यसरी हामी डिटेल पढ्छौँ, दुईटा तरिकाले बुझ्ने है त। हजुर धेरै साथीहरू राम्रो पढाइ पनि छ, जानेको साथीहरूले चाहिँ के लेख्ने, लामो लेख्ने, 4वटा कुरा लेख्ने। नत्र आधुनिक अवधारणाको सूत्रपात एबी डाइसले गरेका थिए, उनले 3टा पक्षमा जोड दिएका थिए। जस्तै 3टा पक्षमा जोड दिए भन्ने कुरा भुल्न मिल्दैन। एउटा स्वेच्छाचारी शक्ति हुनु हुँदैन। यसलाई अलिक गाह्रो लाग्छ भने चाहिँ निरङ्कुश शासनको अन्त्य लेखा पनि हुन्छ। निरङ्कुश शासनको अन्त्य किन हुनुपर्छ लेख्नु तल भाषामा तपाईँहरू, नागरिक सर्वोच्चता, मानव अधिकार, मौलिक हकको संरक्षण सम्वर्धन गर्नुको निमित्त निरङ्कुश सरकारको अन्त्य, निरङ्कुश शासनको अन्त्य गरिनुपर्छ। तब मात्रै कानुनको शासन स्थापित हुन्छ। कट सकिहाल्यो। कानुनको अगाडि सबै समान, कानुन सबैको लागि बराबर लागू हुन्छ। यसले न ठुलो न सानो न लेख्नु पनि हुन्न। यसले ठुलो सानो धनी गरिब केही पनि भन्दैन। यसले सबैलाई समान हेर्छ। नेपालको संविधानको धारा 18 मा कानुनको अगाडि सबै समान हुने भन्ने कुरालाई उल्लेख गरिएको छ, समेटिएको छ। सकिहाल्यो। अर्को, संविधान पनि सामान्य कानुनको उपज हो। संविधान सामान्य कानुन होइन, यो मूल कानुन हो नेपालको सन्दर्भमा भन्नुपर्दा। यद्यपि बेलायती शासन व्यवस्थामा संविधान सामान्य कानुनको उपजमा रहे तापनि नेपालमा मूल कानुन मानिन्छ। सकिहाल्यो। यस्तै भन्ने है ल। यो परीक्षामा आउँछ, त्यही भएर अलिक बढी जोड दिएको तपाईँहरूलाई। ल अब अरू कुरा यहाँ मैले अन्य कुरा पनि उल्लेख गरिएको छ भने चाहिँ यो पर्दैन। कानुनी शासन, कानुनी राज्य, विधिको शासनको अवधारणा विकास गरौँ नेपालमा कहिलेदेखि भयो भने चाहिँ हेर्नुहोस् त साथीहरू, एकपटक कहिलेदेखि भयो छ। ल पक्कै पनि साथीहरू, कानुनी शासनको अवधारणा भन्यो भनेपछि नेपालमा कानुन कहिलेदेखि बन्यो, कानुन बनाएर शासन सञ्चालन कहिलेदेखि भयो, त्यहिलेदेखि भयो। हेर्नुहोस् त एकपटक हामी लेख्छौँ यहाँ कानुनी शासनको अवधारणा हेर्दाखेरि मुलुकी ऐन 1910 यो नेपालको पहिलो सामाजिक कानुन हो। कमसेकम कानुनबाट शासन सञ्चालन गर्ने व्यवस्था गरियो र वैधानिक कानुन 2004 लागू भएन। तैपनि यसलाई हामीले संविधानको ऐतिहासिक कालखण्ड र चरणलाई अध्ययन गर्दाखेरि एउटा विशिष्ट व्यवस्था हो। कम्तीको भए पनि संविधान लेखियो, काममा आउने नआउने दोस्रो कुरा हो। राणा शासनको त्यस्तो विविधिको अवस्था, त्यस्तो बेला संविधान आउनु पनि एउटा कानुनको शासनको केही झल्को भन्न सकिन्छ है। तर अभ्यास भएन। अभ्यासको हिसाबले शून्य नै मान्न सकिन्छ। 7 सालभन्दा अहिले राणा शासन थियो, व्यक्तिको शासन थियो, परिवारको शासन थियो, एउटा जातको शासन थियो। त्यो जातको शासनलाई, व्यक्तिको शासनलाई, परिवारको शासनलाई कहिल्यै पनि कानुनको शासन भन्दैन। कानुनको शासन भन्छ जसले शासन गरे पनि कानुनलाई चाहिँ मान्न पर्यो। त्यसले जे लेखा छ त्यही अनुसार, कानुन अनुसार चाहिँ शासन व्यवस्था सञ्चालन गरियो भने कानुनको शासन हुन्छ। त्योभन्दा 2007 सालभन्दा अगाडि थिएन। जब 2007 सालमा के आयो, प्रजातन्त्र आयो। 15 साल, 7 सालदेखि 17 सालसम्म आउँदाखेरिको अवस्थामा 15 सालको संविधान मूल कानुन भन्ने शब्द लेखियो। मूल कानुन, प्रधान कानुन, कानुनको सर्वोच्चता भन्ने शब्द आयो। अनि यसलाई हामीले कानुनको शासनको केही सुरुवात भएको मान्छौँ। त्यति बेलै फेरि के भइदियो त, 17 सालमा पञ्चायती शासन व्यवस्थाको एउटा सुरुवात भयो। त्यसले कानुनको शासनलाई निमोठियो लेखा छ। कानुनको शासन के भयो त, न्यून भयो, निमोठिएको पाइन्छ भन्छौँ हामीले। यसरी गरी हेर्दै जाँदाखेरि पक्कै पनि कानुनको शासनको अभ्यास हेर्दाखेरि हामीले 47 सालदेखि 63 सालसम्मको अवस्था हेर्दाखेरि विश्वकै राम्रो, एसियाकै राम्रो संविधान जारी गरियो। कानुनको हिसाबले त्यो संविधान लागू नभए तापनि जनयुद्ध,
जुन सशस्त्र द्वन्द्व हत्या हिंसातिर देश धकेलिए तापनि यद्यपि कानुनी शासनको अभ्यास गरिएको थियो, जनहितकारी कानुन बनाइएको थियो भन्छौँ। त्यस्तै गरी ६३ र ७२ सालको संविधानलाई भन्दाखेरि हामीले द्वन्द्वको अन्त्य गर्ने, शान्ति स्थापना गर्ने उद्देश्यले ल्याइएको संविधान हो। यसले पनि केही थप प्रदान गरेको छ, बल प्रदान गरेको छ। अब ७२ यता भनेको संविधानका सबै व्यवस्थाले कानुनी शासनको झल्को दिन्छन्। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यसमा स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिकाले गर्दा कानुनी राज्यको प्रतिबद्धता बलियो छ। अर्को छ मुलुकी देउनी संहिता, मुदे कास, मुफौ कास जस्ता कानुनी व्यवस्थाको प्रबन्ध गरिएको छ, जसले गर्दा कानुनी शासन अहिले बलियो छ भन्छौँ हामीले। यसरी कुराहरू जोड्नुपर्ने हुन्छ है। अब त्यसपछि यो पाठबाट आउने प्रश्न अर्को यो हो, ल सिधै दुईटा क्वेसन लेखिहाल्नुहोस्। यो टपिकबाट आउने क्वेसन लेखिहाल्नुहोस् त। अहिले दुईटा क्वेसन लेख्नुहोस् त साथीहरू, म पनि लेख्छु है। यो टपिकबाट आउने क्वेसन तीनटा क्वेसन, सरी तीनटा क्वेसन। 1 नम्बरमा अब परिचय त अब जान्न परिहाल्यो, यसलाई क्वेसन के भन्ने हो र होइन, परिचय जान्न परिहाल्छ, यो जान्नै पर्यो होइन। 1 नम्बरको क्वेसन सुरुवात गरौँ हामीले। कानुनी राज्यको अवधारणा। ल यो आउँछ, कानुनी राज्यको अवधारणा उल्लेख गर्नुहोस्। एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन। दोस्रो नम्बरमा कानुनी राज्यको महत्त्व। तेस्रो क्वेसनमा यसको उद्देश्य, आवश्यकता, पूर्व शर्त, अवयव, तत्त्व, सूचक, यो 3वटा प्रश्न टिप्नु भयो भने चाहिँ यति हेरेर पुग्छ। कानुनी राज्यको टपिकबाट अरू केही हेर्नु पर्दैन। 3टा क्वेसन हेरेर चाहिँ त्यो पाठै सकिन्छ क्लियर गरी है। अब त्यसो हो भने म कानुनी राज्यको महत्त्व एकछिन यहाँ लेखेको कुरा देखाउँदिनँ, तर पछि पढ्ने तरिका भन्छु केही छैन पढ्ने तरिका। अब हेर्नुहोस्, तपाईँ जतिको विद्यार्थीले, तपाईँ जतिको लगनशील विद्यार्थीले, तपाईँ जतिको एउटा पढाइप्रति नसा भएको विद्यार्थीले के गाह्रो। नागरिकका एउटा दुईटा कुरा छन्, समाजका कुरा दुईटा चारवटा छन्, सरकारका कुरा दुईटा चारवटा कुरा छन्, न्यायपालिकाका कुरा दुईटा चारवटा कुराहरू छन्, कानुनकै कुरा छ, सजायका कुराहरू छ, व्यवहारका कुरा छ, सकिहाल्यो। तर यो पनि केही नपर्नुहोस् ल, केही पर्न पर्दैन। अब तपाईँलाई म यस्तो मिठो तरिकाले सिकाउँछु है। ल यहीँनिर है त। ल तपाईँलाई कानुनी शासनको उद्देश्य, महत्त्व, आवश्यकता, सान्दर्भिकता, उपादेयता जेसुकै सोधोस्, पहिलो कुरा त्यसको लागि के हुनुपर्छ, हामीलाई लोकतन्त्र हुनुपर्छ। अघिपछि हुँदैन, निरङ्कुश शासन हुँदैन, लोकतन्त्र अथवा लोकतान्त्रिक शासन भन्छौँ अहिले त्यो। दोस्रो नम्बरमा जनताको शासन हुनुपर्छ। लोकतन्त्रमा जनताको शासन हुन्छ। सबै लेख्नुहोस् त साथीहरू, सबैजना लेख्नुहोस् है। त्यहाँ मलाई विश्वास छ लेख्नु भएको छ भने, नलेखा चाहिँ अहिले बुझ्दैन फेरि है। अनि अर्को लेख्नुहोस् हामी यसमा कानुनी शासनको अभ्यास हुनु पर्यो, अभ्यास हुनु पर्यो कि त्यो भएर भएन, मान्न पर्यो। अर्को छ शक्ति र अधिकारको पर्यो बाँडफाँड, यो लेख्छौँ हामीले है। अर्को छ सहभागितामूलक शासन। अर्को छ जवाबदेही सरकार, यो हुनु पर्यो है। अर्को छ आवधिक निर्वाचन हुनु पर्यो, आफै नेता बन्न पाइन्न है। अर्को छ पारदर्शिता र उत्तरदायित्व हुनु पर्यो, यो हुनु पर्यो है। अर्को छ यसमा
निरङ्कुश शासनको अन्त्य हुनु पर्यो। अर्को छ स्वतन्त्र न्यायपालिका। असकियो साथीहरू है, कति रहेछ भन्नु होला, फेरि मलाई गाली नगर्नु ल। स्वतन्त्र न्यायपालिका। अर्को छ लास्ट, सेकेन्ड लास्ट, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। हजुरलाई थाहा छ। लास्ट दुईटा है, दुईटा है साथीहरू। मानव अधिकारको संरक्षण, मानव अधिकारको संरक्षण। लास्ट एउटा है साथीहरू। अब सामाजिक सामाजिक न्याय। अब लास्ट एउटा है साथीहरू भनेर भन्दिनँ, लास्ट एउटा है साथीहरू भनेर अब म भन्दिनँ, यति लेख्छु है त। कानुनको महत्त्व, कानुनी शासनको महत्त्व उस्ता उस्तै हो। कानुनको महत्त्व भन्दा कानुन एउटा टुल हुन्छ, कानुनको शासनको अलिकति सर्वोच्च बढी ठाउँ ओर्छ है। एकपल्ट यो हेरौँ, सबैले लेख्नु, नलेखिसकेर चाहिँ बुझिँदैन है। नलेखेमा बुझिँदैन साथीहरू, मजाले लेख्नु त यहाँ। ल अक्षर बुझिएको छैन म फेरि भनिदिन्छु है त। बुझिएको छैन भने लोकतन्त्र, यसलाई म तीनवटा बनाउँछु। अब शब्द खेलाउन सिक्ने। अब शब्द खेलाउन सिक्ने। ओमजीले सकियो भन्नुभएको छ, पक्कै पनि सबैजनाको सकियो होला। सकिएको छैन भने रोकिदिनुहोस्, अहिले फेरि आउँछु म है, फेरि म लेखिदिउँला फेरि। हजुर शान्त भइदिनुहोस्। अब शब्द खेलाउन सिक्ने। लोकतन्त्रलाई मैले तीनवटा बनाएँ। लोकतन्त्रको तीनटा। लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने एउटा शब्द, लोकतन्त्रको संस्थागत विकास गर्ने दोस्रो शब्द, लोकतन्त्रलाई लोकतान्त्रिकीकरण गर्ने तीनटा शब्द, लोकतन्त्रप्रति आम जनमानसको विश्वास प्रवर्धन गर्ने चारवटा शब्द। यसकै चारवटा भने मैले, केही नभए पनि एउटै शब्द भन्न सिक्ने। लोकतान्त्रिक मूल्य मान्यताको शिरोधार्य गर्ने, शिरोपर गर्ने, सकिहाल्यो। 2 नम्बर जनताको शासनलाई दुईटा बनाउनुहोस्। नागरिक सर्वोच्चता एउटा शब्द, नागरिक सर्वोच्चता एउटा शब्द, नागरिक केन्द्रित शासन व्यवस्था अर्को शब्द। नागरिक सर्वोच्चता एउटा शब्द, नागरिक केन्द्रित शासन व्यवस्था अर्को शब्द। कानुनी शासनको अभ्यास, दण्डहीनताको अन्त्य, कानुनको पूर्ण पालना। दण्डहीनताको अन्त्य, कानुनको पूर्ण पालना, यो पनि सकिहाल्यो। अब यहाँ रहेको छ शक्ति पृथकीकरण। शक्ति र अधिकारको बाँडफाँड, पावरको राइटफुल सेयरिङ। शक्ति, अधिकार, स्रोत, साधन र अवसरको न्यायपूर्ण तरिकाले बाँडफाँड। अर्को छ सहभागितामूलक शासन व्यवस्था, जनताको अधिक सहभागिता। अर्को छ जवाबदेही सरकारको व्यवस्था। अर्को छ आवधिक निर्वाचनको सुनिश्चितता र अभ्यास, आवधिक निर्वाचनप्रति विश्वास। अर्को छ पारदर्शिता र उत्तरदायित्व। अर्को छ निरङ्कुश शासनको अन्त्य, स्वतन्त्र निष्पक्ष न्यायिक व्यवस्था, न्यायपालिका। अर्को छ शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको अभ्यास। अर्को छ मानवाधिकारको सम्मान, संरक्षण र संवर्धन। लास्टमा छ साथीहरू सामाजिक न्याय। यसरी यो शब्द सबै लेख्यौँ। अब उडाइदिएँ मैले यसलाई, के लेखेको थियौँ, के लेखेको थियौँ, उडाइदिएँ मैले। ल हेर्नु सबै, यो पढ्न सेक्सन। अब कानुनी शासन, कानुनी राज्य, यसका मापनका सूचकहरू, समस्याहरू, चुनौतीहरू, विशेषताहरू, तत्त्वहरू, महत्त्वहरू, पूर्व शर्त भन्यो भने जस्ताको तस्तै यही कुराहरू आउँछ है। जस्ताको तस्तै यही कुराहरू आउँछ। एकछिन मैले तपाईँलाई मिनिमाइज गरेँ, अस्तिर पनि ल्याएको थियो आज। एकछिन यहाँ लगेँ मैले, सरी, एकछिन यहाँ लगाएँ। तपाईँलाई अर्को अझै राम्रो देखाउँछु भन्न खोजेको। एकछिन है साथीहरू।
यही कुरा देखाउँछु ल एकछिन है त। ल ल तपाईँहरू लेखेको अहिले हेर्नुहोस्, यो नोट हाल्दिनँ मैले है त, यो नोट यसमा नेपालीबाट लेखाएको छु। कानुनी शासन राज्य सम्बन्धी विभिन्न प्रश्न, प्रश्न विभिन्न उत्तर एउटै है। प्रश्न विभिन्न छन्, उत्तर एउटै छ, एकदम ध्यान दिनु होला। यसका कानुनी शासनका मापनका सूचकहरू, समस्या, चुनौती, विशेषता, तत्त्व, पूर्व शर्त भन्यो भने देखाएको सूत्रबाट समाधान गर्न सकिन्छ भनेको छ। अहिले तपाईँहरूले नेपालीबाट लेखेको कुरा के लेख्नु भएको थियो? नेपालीबाट थाहा छ हजुरलाई के लेख्नु भएको थियो? यही लेखाएको मैले, यही सम्झी सम्झी लेखाएको मैले। तपाईँ लेखेको लोकतन्त्र लेख्नु भएको छ, जनताको शासन, पिपुल्स सुप्रिमेसी, कानुनी राज्य लेख्नु भएको छ। अनि फेरि तपाईँले शक्ति र अधिकारको बाँडफाँड, डिसेन्ट्रलाइजेसन लेख्नु भएको छ। फेरि तपाईँले जनसहभागिता लेख्नु भएको छ, पार्टिसिपेसन लेख्नु भएको छ। त्यसपछि लिएर फेरि तपाईँले जवाबदेही सरकार, उत्तरदायी सरकार लेख्नु भएको, डिपिआर लेख्नु भएको छ। त्यस तपाईँले फेरि जनसहभागिता हो कि आवधिक निर्वाचन लेख्नु भएको छ। त्यसपछि लिएर पारदर्शिता, उत्तरदायित्व लेख्नु भएको छ। त्यसपछि तपाईँले अरू के लेख्नु भएको छ? मल्टिपार्टी सिस्टम मतलब अरू के लेख्नु भएको छ? जनताको हक सुनिश्चित लेख्नु भयो, मैले यहाँ मल्टिपार्टी सिस्टम लेखेँ। त्यस्तो तपाईँले न्यायिक सर्वोच्चता, स्वतन्त्र के अरे शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलन लेख्नु भएको छ, अथवा न्यायिक सर्वोच्चता लेख्नु भएको छ। अनि त्यसपछि लिएर सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स लेख्नु भएको, मानव अधिकारको सम्मान संरक्षण लेख्नु भएको छ। लास्टमा सामाजिक न्याय लेख्नु भएको छ। यही लेख्नु भएको तपाईँले। तपाईँलाई मैले यसरी सजिलै भन्नको लागि पहिला त्यहाँ ठोक्याएको मात्रै हो। यसलाई लेख्दाखेरि डिपिआर अलिक गाह्रो हुन्छ। दीपक रावललाई प्रश्न सुरु, पिट्नुभयो मिसले, पिट्नुभयो मिसले। दीपक रावललाई पिट्नुभयो मिसले, दीपक रावललाई दुईचोटि पिट्नुभयो मिसले। तपाईँ लेखाएको कुरा यो हो कि होइन हेर्नुहोस्, सूत्र लेखिहाल्नु छिटो, अहिले गइहाल्छ। यहाँ पनि छ सुन्छ, यहाँ स्क्वायर छुटेछ क्या साथीहरू, यहाँ स्क्वायर माथि लेखाएको छ चाहिँ। दीपक रावललाई दुईचोटि पिट्नुभयो मिसले, त किन नपढेको फटा भनेर पिट्नुभयो। हेर्नुहोस् तपाईँले लेख्यो अहिले, लोकतान्त्रिक मूल्य मान्यता डेमोक्रेसी, नागरिक सर्वोच्चता पिपुल्स सुप्रिमेसी, विधिको शासन, शक्ति र अधिकारको विकेन्द्रीकरण। यसरी तपाईँले हरेक प्रश्न हुनसक्छ, यसको उत्तर एउटै हुनसक्छ। यसरी तपाईँले लेख्नुपर्छ, सिक्नुपर्छ है। इङ्ग्लिसबाट यो जस्ताको तस्तै लेखे पनि पुग्छ। भोलि शाखा अधिक पनि काम गर्छ, तपाईँलाई धेरै ठाउँमा काम गर्छ। लोकतान्त्रिक मूल्य मान्यता म भोलि पढाउँछु, यही काम गर्छ। लोकतान्त्रिक मूल्य मान्यता भने क्या? जस्ताको तस्तै उत्तर यही। ल हेर्नुहोस् त, कानुनी राज्यका पूर्व शर्त भन्दाखेरि के? जस्ताको तस्तै यसको उत्तर। ल हेर्नुहोस् साथीहरू, जहाँ सुकै चाहिन सक्छ, ख्याल गर्नु होला। यसलाई एकचोटि मजाले घरमा अङ्ग्रेजीबाट लेख्दै पढ्दै घोक्नु होला, चाहिन्छ है हजुरलाई। यो कुरा मैले जस्ताको तस्तै राखेँ यो कुरा। अब कानुनी राज्यको सुनिश्चित गर्ने निकायहरू भनेकै अब विधायिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक अङ्गहरू, सञ्चार जगत, नागरिक समाज, स्वयं नागरिक, यी को छन्, तपाईँले लेखिहाल्नुहुन्छ है त। यो नोट तपाईँलाई पठाइदिन्छु है त, यो नोट हालिदिन्छु म तपाईँलाई। अर्को नोट तपाईँको यो सबै बराबर एउटै नोट हो। यो इङ्ग्लिसलाई मैले नेपालीबाट पनि लेख्दै आउँ, यति कुरा म यो हालिदिन्छु हजुरलाई है। म सरलाई भनिदिउँ यो। अब यसपछि एउटा कुरा मैले भनिदिएँ हजुरलाई, यहाँ छ अरू त जस्ताको तस्तै त्यही कुराहरू है त, अलिक ठुलो भएछ। ल एकछिन यसलाई सानो गरौँ। अब यहाँ छ एउटा कुरा, जस्ताको तस्तै यो नोट चाहिँ त्यहाँ मात्रै गरेको। ल कानुनी राज्य सम्बन्धमा गरिएका व्यवस्था संविधानमा के छ? प्रस्तावनामै यहाँ लेखा छ, लोकतान्त्रिक मूल्य मान्यता प्रतिको स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिका, अनि मौलिक हकको व्यवस्था, नागरिकका कर्तव्य, शक्ति पृथकीकरण, नियन्त्रण, राज्यको दायित्व, स्पष्ट तीन तहका सरकार बिच, तीन तहका बिचको काम भने तीन तहका सरकार बिचको भनेको है त, तीन तहको राज्य बिचको कामको बाँडफाँड अनुसूची 5, 6, 7, 8 र 9 छ। कानुनी व्यवस्था, नागरिक अधिकार एन सुशासन एन निजामती सेवा एन मुफौकास मुदेकास, भ्रष्टाचार, सार्वजनिक खरिद, सरकारका विभिन्न क्षेत्र निर्देशक, बजेट तथा आवधिक योजनाहरू यस सामान्य हिसाबले हजुरले लेखिहाल्नुहुन्छ यो। अनि तर संस्था व्यवस्था भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिकालाई कानुन पालना गर्नुपर्छ, व्यवस्थापिकाले कानुनी शासनलाई मजबुत हुने गरी कानुन बनाउनु पर्ला, न्यायपालिकाले जनताको अधिकार रक्षा हुने गरी
कानुनको व्याख्या गर्न पर्ला। नेपाल सरकार समग्र मन्त्रालय विभाग कार्यालय संवैधानिक निकायहरू सरकारको सोही चाहेतालाई हेर्ने काम गर्छन्, चेक एन्ड ब्यालेन्स गर्ने काम गर्छन्। अनि त्यस नागरिक समाज भइहाल्यो, अन्तर्राष्ट्रिय संस्था सङ्गठनहरू संस्थाहरू विभिन्न पेसागत समूहहरू यी सबै संस्थागत कुराहरू भइहाल्यो, हजुरले बुझिहाल्नुहुन्छ है। अब ती कुराहरू हेर्दाखेरि अब यसका केही सबल पक्ष दुर्बल पक्ष केही भन्यो भने चाहिँ सबै यसमा ल्याउने। अब हामी यसलाई हामीले अर्थ गर्न सिक्ने बिस्तारै आफ्नो पढाइ चाहिँ यसले बलियो बनाउँछ। भोलि पनि हामीले पढ्छौँ है त। ल बत्ती गएर क्लास छुट्यो भने चाहिँ नट वरी, तपाईँहरू भिडियो पाइहाल्नुहुन्छ पछि है त। आज क्लास बवाल भयो गुरु धन्यवाद, चिन्ता गर्नु, तपाईँलाई म सबै क्लास बवाल बनाइदिन्छु, ध्यान दिएर सुनिदिनु भयो भने केही चिन्ता हुँदैन। जतासुकै चाहिने कुराहरू म सेयर गरेर आउँछु है त, नट वरी, भइहाल्छ। कानुनको महत्त्व भन्यो भने यही लेखिदिने हामीले, केही छैन। कानुनको महत्त्व भन्यो भने चाहिँ एउटा कानुनी कुरा मात्र जोडिन्छ, कानुनी शासनले समग्र शासन व्यवस्थालाई नै जोडिदिन्छ के, त्यो अलिकति फरक छ। कानुनको महत्त्व भन्यो भने त नागरिककोबाट लेख्ने, सरकारको नियम पुस्ताबाट लेख्ने, नागरिकको अधिकारबाट लेख्ने, सामाजिक व्यवस्थाबाट लेख्ने, सकिहाल्यो। हिजो बरु तब कानुनको महत्त्व भयो भने चाहिँ सुशासन हुन्छ, विधिको शासन हुन्छ, दिगो विकास हुन्छ होइन, जवाबदेही सरकार, त्यहाँबाट लेख्ने हामीले। कानुनको शासनै भन्यो भने फेरि टोटल शासन व्यवस्था भयो क्या त्यहाँ है। हो यसरी हामीले सरसर्ती हजुरले यो पढ्नु भने केही गाह्रो छैन भाइ बहिनीहरूलाई, सामान्य कुराहरू छ है। भोलि बेलुकाको र यो हजुरलाई म नोट पठाउने प्रयास गरिदिन्छु, यही नै हाल्नु आउँछ है। ल सबैलाई नमस्ते, आज क्लास यति गरौँ। यो विषयवस्तु छोटो मिठो थियो, बुझिहाल्नु भयो। र यसलाई तपाईँलाई सामान्यतया भन्दाखेरि यही कुराहरूलाई कानुनी राज्यको अवधारणा भन्यो भने पहिला कानुनको शासन भन्ने, कानुनको सर्वोच्चता नै कानुनको शासन हो भन्ने, जब कानुनी शासन अवलम्बन गर्ने राज्य छ कानुनी राज्य हुन्छ, त्यो जोड्नु होला। एबी डाइस ल्याएका हुन् यो परम्परा अवधारणा भन्दाखेरि ग्रिसबाट जनताले बनाएको कानुन सर्वोच्चता हुने कुरा, प्लेटो नागरिक शासन जोड, अरस्तुले संविधानको पालना कानुनको कार्यान्वयन, अनि त्यसपछि ब्रेक्टेनहरूले कानुनको अधीनस्थ रहनुपर्छ शासकहरू भनेका छन्। त्यसपछि विभिन्न विश्वको भूगोल पढ्नु भएको, इतिहास पढ्नु भएको छ, हजुरले भन्नुहुन्छ म्याग्ना कार्टा, पिटिसन अफ राइट, बिल अफ राइट, अमेरिकी, फ्रान्सेली, रुसिया, चिनिया, भारतीय विभिन्न क्रान्ति आन्दोलनले पनि कानुनको शासन स्थापनामा जोड दिएका छन्। तर्क शक्ति हो। त्यसै भन्नुहुन्छ हजुरहरूले यसको आधुनिक अवधारणा एबी डाइसले 1885मा ल्याएका हुन्। उनले 3टा पक्षमा जोड दिएका छन्। उनका विचारमा कानुनी शासन भनेको, कानुनी राज्य भनेको निरङ्कुश शासनको अन्त्य, कानुनका अगाडि समानता, संविधान सामान्य कानुनको उपज हो भन्ने एउटा दुईटा लाइन यसको व्याख्या गरौँला। त्यसै धेरै जस्तो प्रश्नलाई डिपिआरको सूत्रलाई पटक पटक घुम्ने घरमा होइन, पटक पटक पढ्ने हजुरले घरमा सकिहाल्नुहुन्छ, सजिलै बुझ्न सक्नुहुन्छ। शक्ति पृथकीकरण भन्नुभएको छ, राज्यका 3वटा शक्ति कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पृथक र भिन्न तरिकाले अभ्यास गर्नुपर्छ भन्ने सिद्धान्त शक्ति पृथकीकरण हो। रुल अफ ल र रुल बाई लको बारेमा जाने, ओके, रुल अफ ल भर्खरै पढ्यौँ हामीले, कानुनको शासन, कानुनी व्यवस्था, कानुनको प्रतिबन्ध, कानुनलाई स्वीकार्यता गर्ने, कानुनको सर्वोच्चता, कानुनको शासन। रुल बाई ल भनेको व्यक्तिको शासन, निरङ्कुश शासन, स्वेच्छाचारी शासन, डिपिआरको विरुद्धको शासन रुल बाई ल। यसरी व्यक्तिले गर्ने शासन रुल बाई ल, कानुनले नै गर्ने शासनलाई रुल अफ ल है। यो पटकमै सिफारिस हिँड्छ भने जोस जहर आउँदैछ गुरुदेव हजुरको क्लास लिएको। हस्, थ्याङ्क यू हजुर, धेरै धन्यवाद। जहर जोस जहर बढाइनु होला, हजुरले पनि बढाउनु होला, खुसी लाग्छ। फेरि भोलिको क्लास सेसनमा भेटौँला है त डियर। ल बाई, सी यू।